प्रचण्डलाई विश्वासको मत दिने शेरबहादुर देउवाको आश्वासन। लुम्बिनीमा मुख्यमन्त्रीका लागि आज दाबी पेश गरिँदै नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमा कसले के भनी, यसबारे पूरी जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रम 4वटा उच्च स्तरीय संयन्त्र। सन्दीप लामिछाने प्रकरण, अस्पतालले पठाए पीडित भनिकी किशोरी नाबालिग नभएको प्रमाण। संसदमा रवि लामिछानेका सिधा कुरा। माओवादीलाई मुख्यमन्त्री दिएपछि कर्णालीमा एमाले भित्र असन्तुष्टि। दीपक मनाङ्गे भन्छन्, लोकल रक्सी कुखुरा खाएर थाके, अब आराम गर्छु, खगराज दाइपछि मुख्यमन्त्री हुन्छु। प्रचण्डलाई विश्वासको मतबारेमा कंग्रेसमा रहस्यमय मौनता। शेरबहादुर देउवालाई भेट्न दुम्बाराही पुगे प्रधानमन्त्री प्रचण्ड। हप्तामा 40 घण्टा भन्दा बढी काम गर्ने स्वास्थ्य कर्मीहरूलाई थप सुविधा दिइने। माघ 2 गतेदेखि मतदाता नामावली संकलन। केपी ओलीको दाबी, प्रधानमन्त्री प्रचण्डलाई कंग्रेसले पनि विश्वासको मत दिन्छ। अहिलेको राजनीतिक संस्कृतिले संघीयता जोगिन सक्दैन भन्दै केसीको भनाई। हल्लाको पछि नलागौं, यो स्थिर सरकार नै हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। पुस 27 गते बिदा दिने मन्त्री परिषदको निर्णय। सरकारले संसदमा अचुवामा प्रस्ताव ल्याउनु हुँदैन भन्दै प्रेम सुवालको भनाई। पबजी मोबाइलमा व्यावसायिकता भित्राउने, DRS को च्याम्पियन शैली। न्यूनतम साझा कार्यक्रम, यस वर्ष सरकारले गाडी नकिन्ने, नयाँ कार्यालय नखोल्ने। देशको अखण्डताका लागि संघीयता चाहिन्छ, जीवित प्रमाणमा आफै हुँ भन्दै सीके राउतको भनाई। प्रतिनिधि सभाको पहिलो बैठक, शीर्ष नेताहरूले गरे सम्बोधन। कार्तिक आर्यनसँग मिलेर बक्स अफिसमा जादु छर्ने मनिषा कोइरालाको आशा। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारोका समर्थकहरू राष्ट्रपति भवन र संसदमा छिरेर तोडफोड गरे। मलेसियामा 1.5 दर्जन युवा आलपत्र, एक छाक खान पाउन पनि मुस्किल। यो सरकारलाई विश्वासको मत दिने कि नदिने आज निर्णय हुन्छ भन्दै माधव कुमार नेपालको भनाई। प्रतिनिधि सभाको बैठक बारेमा सांसदहरूले बाहिर के भने, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली श्रमिकहरूलाई बन्धक बनाउने कम्पनीमाथि मलेसियन प्रहरीले थाल्यो अनुसन्धान। सरकारको 21 बुँदे नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। संसदको दृश्य, ट्याक्सीमा चित्रबहादुर केसी, सञ्जयको गाडीमा अरूलाई लिफ्ट। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। 60 वर्ष माथिकालाई सामाजिक सुरक्षा दिइने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। आज मिति विक्रम सम्मत 2079 साल पुस 26 गते मंगलबार, ईस्वी सम्मत 2023 जनवरी 10 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। प्रचण्डलाई विश्वासको मत दिने शेरबहादुर देउवाले आश्वासन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कंग्रेसले पनि विश्वासको मत दिने भएको छ। आफूलाई विश्वासको मत दिन आग्रह गर्दै सोमबार साँझ प्रचण्ड कंग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनको निवास दुम्बाराही पुगेका थिए भने त्यस क्रममा कंग्रेस शीर्ष नेताहरूले प्रचण्डलाई विश्वासको मत दिने आश्वासन दिएको एक नेताले जानकारी दिएका छन्। यद्यपि यसबारेमा आधिकारिक निर्णय भने आज बस्ने कंग्रेस संसदीय दलको बैठकले गर्ने ती नेताले जानकारी दिएका छन्। आज प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। सन्दीप लामिछानेबाट जबरजस्ती करणीमा परेको भनेकी किशोरी नाबालिग नभएको प्रमाण अस्पतालले दिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालले किशोरीको जन्ममिति 2061 भएको प्रमाण जिल्ला अदालत काठमाडौँमा पठाएको हो। सन्दीप लामिछाने विरुद्ध जाहेरी दिने किशोरीको जन्ममिति 2061 जेठ 18 कि 2062 जेठ 18 भन्ने विवादमा अदालत पुगेको छ। यसअघि अदालतमा सन्दीपकै वकिलले किशोरी नाबालिग नभएको दावी गर्दै उनी जन्मिएको अस्पतालबाट प्रमाण झिकाउन माग गरेका थिए। पुस 12 गते जिल्ला न्यायाधीश हिमलाल बेलबासीको इजालसले पीडित भनेकी किशोरीको जन्मबारेमा सम्बन्धित अस्पतालबाट कागजात मगाउन आदेश दिएको थियो। अदालतले यसअघि घटनासँग जोडिएका व्यक्तिको बकपत्र गराइसकेको छ। किशोरी नाबालिग भएको अवस्थामा सहमतिमै करणी भएको भए पनि जबरजस्ती करणी मानिने भएकाले सन्दीप पक्षले सुरुदेखि नै किशोरीको उमेरलाई प्रमुख मुद्दा बनाउँदै आएका छन्। यसअघि एउटा कार्यालय र विद्यालयबाट पनि 2 थरी प्रमाण अदालतमा पुगेका छन्। किशोरी पक्षले नाबालिग भएको प्रमाण बुझाएको छ। सन्दीप पक्षले नाबालिग नरहेको प्रमाण पेश गरेका छन्। अस्पतालको प्रमाणसँगै किशोरी नाबालिग नभएको बलियो प्रमाण भएको छ। तर यसका बावजुद पनि बलात्कार गरेको ठहरिएमा भने सन्दीपलाई 10 वर्षसम्म कैद सजाय हुन सक्नेछ। जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थानामा पठाएपछि सन्दीपले उच्च अदालतमा निवेदन दिएका छन्। निवेदनमाथि आगामी बिहीबार उच्च अदालतमा सुनवाई हुने सम्भावना छ। यसअघि पटक पटक पेशी तोकिएको भए पनि सर्दै आएको छ।
दर्शक महानुभावहरू, संसदमा रवि लामिछानेले आफ्ना सीधा सीधा कुराहरू बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्बोधन अरू नेताको भन्दा फरक रह्यो। उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेले छोटो सम्बोधनमा आफ्नो पार्टी उदयको अर्थ बताए अनि भ्रष्टाचारमा कारबाही गर्न आफू निर्मम हुने जिकिर पनि गरे। कुनै पनि कालखण्डको भ्रष्टाचारका फाइल खोल्ने बताएका लामिछानेले कानुन पालनामा सहयोग गर्न सांसदलाई अनुरोध समेत गरे। सम्बोधनका क्रममा बारम्बार छातीमा हात राख्दै उनले वाचा पनि गरिरहे। आफू मात्र होइन, आफ्नो पार्टीका सांसदको समेत जिम्मा लिँदै उनले जनताको शिर निहुरिन नदिने प्रतिबद्धता पनि जनाए। नयाँ दललाई मत दिएर जनताले परिवर्तन खोजिरहेको संकेत गर्दै गुनासो सुनाउँदै लामिछानेले भने यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताले बनाएका घण्टीको ध्वनि हो र यो ध्वनिलाई संसदले सुन्नेछ, सदुपयोग गर्नेछ। जनअपेक्षा अनुसार नयाँ राजनीतिक दल उदाएको बताउँदै उनले भने अपेक्षा पूरा नभएमा मुलुकमा निराशामा जाने लामिछानेले सुनाए। हामी जस्ता नयाँ राजनीतिक दलहरूको आगमन जनताको अपेक्षा अनुसार भएको हो। त्यो अपेक्षामा कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ। यस कुराको हेक्का हामीमा छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला भन्दै लामिछाने गम्भीर भएका थिए। संसदले वर्षौंदेखिका भ्रष्टाचारका भारी बिसाउनु पर्ने तर्क गर्दै लामिछानेले संसदलाई प्रश्न समेत गरे। संसद अधिवेशनको पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको र जनता निराश भएको अवस्थामा अबको संसदले त्यो भारी बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ, लामिछानेले प्रश्न गरे। उनले भ्रष्टाचारको सम्पूर्ण पुराना फाइलहरू खोल्न ऐक्यबद्धताको पनि माग गरेका छन्। संसदलाई प्रश्न गरेका लामिछानेले संसदलाई खबरदारीपूर्ण आग्रह पनि गरे। भ्रष्टाचार र गैरकानुनी क्रियाकलापमा जोडिएका मान्छेलाई छुटाउन दबाब नदिन आग्रह गर्दै उनले भने आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाब सिर्जना नगरिदिनु होला। ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यसको सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ भन्दै उहाँले बताउनु भएको थियो। दर्शक महानुभावहरू, अबको दिनमा कुनै पनि भ्रष्टाचार नहुने र भ्रष्टाचार गर्न नदिने हाम्रो प्रतिबद्धता छ। हामी जनताको कामको लागि यो पदमा आएका हौं। हामी यो पदमा रहँदा जनताको लागि सधैँ काम गर्नेछौँ र देश विकासमा सहयोग पुर्याउनेछौँ भन्दै उहाँले बताउनु भएको छ। त्यसकारण तपाईहरू ढुक्क हुनुहोस्, हामी तपाईकै कामका लागि आएका हौं र हामीले त्यो काम गरेरै छाड्नेछौँ भन्दै रवि लामिछानेले संसदमा बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि विश्वासको मत दिने दाबी गरेका छन्। 7 दलीय गठबन्धन सरकारले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गरेको न्यूनतम साझा कार्यक्रम सार्वजनिकी कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। सरकार गठन भएर मन्त्री परिषद विस्तार गर्न समय लिइरहेका बेलामा ओलीले आज प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएसँगै अब काम अघि बढ्ने ओलीले बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि सरकारले गति लिन्छ भन्दै उनले भने बजारमा हल्ला हुन्छ, यो हल्लै हल्लाको देश भनेर कविजीले लेखेका थिए। सरकार बनि नसक्दै के हुन्छ भनेर हल्ला गरेछन्। उनले अहिले नै एमाले नेतृत्वको 7 दलीय गठबन्धनबाट सरकारको पक्षमा 174 175 मत रहेको समेत बताएका छन्। केपी ओलीले अहिलेको सरकार स्थिर र स्थायी सरकार भएको बताएका हुन्। सरकारले पुस 27 गते बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको एक मन्त्रीले बताएका छन्। पृथ्वी जयन्तीको अवसर पारेर सरकारले बिदा दिने निर्णय गरेको हो। राप्रपाले सरकारलाई विश्वासको मत दिनु अगाडि पुस 27 गते बिदा दिने निर्णय गर्नुपर्ने शर्त राखेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आज विश्वासको मत लिँदैछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने भन्दै अथवा मनाउनु पर्ने माग राख्दै आएको छ। त्यस्तै मन्त्री परिषदले सरकारले जारी गरेको न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन लैजाने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्तारूढ दलका शीर्ष नेताहरूको उपस्थितिमा आज न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक गरिएको छ। दर्शक महानुभावहरू, नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमा कसले के भनेका छन् त आउनुहोस् तपाईहरुलाई यसबारेमा विस्तृत रूपमा जानकारी दिउँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला प्रचण्डले यस्तो भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत संसदीय अभ्यास र राजनीतिले मात्रै हामी जनतामाझ फर्कन सक्ने अवस्था नभएको बताएका छन्। प्रतिनिधि सभाको दोस्रो कार्यकालका लागि नवगठित प्रतिनिधि सभाको अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जनताले सशक्त समर्थन गरेर संसदमा पठाएको कुरा बिर्सन नहुनेमा समेत जोड दिएका छन्। हामी भर्खरै जननिर्वाचित भएका छौं, तर जनताको हामी माथिको समर्थन सशक्त छ। हजारौं शहीद बेपत्ता, जेलनेल सहेका र घाइते अपाङ्ग नेपाली जनताको बलिदानपूर्ण संघर्षबाट समावेशी संसद बन्न सफल भएको तर्फ इङ्गित गर्दै प्रधानमन्त्री प्रचण्डले समावेशी संसद बनेकाले खुसी समेत व्यक्त गरेका छन्। सांसदहरूको मनमा नयाँ केही गर्ने आवेग र हुटुटी भएको बताउँदै उनले अब सबै मिलेर केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा आशा र उत्साह जगाउनु पर्ने पनि बताएका छन्। व्यवस्थापिक संसदको सार्थक संवादको थलो बन्नेमा आशा व्यक्त गर्दै प्रधानमन्त्रीले सहमति र मतभेदहरू
मर्यादापूर्ण हुने समेत विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी शेरबहादुर देउवाले के भनेका छन् त? नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको प्रतिनिधि सभाबाट जनताले धेरै अपेक्षा गरेको बताएका छन्। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै देउवाले जनताका अपेक्षा अनुसार कांग्रेसले भूमिका खेल्ने बताएका छन्। यो प्रतिनिधि सभाबाट जनताले धेरै अपेक्षा राखेका छन्। उनले भने समृद्धि प्राप्त गर्नु साझा लक्ष्य हो। देउवाले संविधानमा रक्षा र संविधानको भावना अनुसार अगाडि बढ्नुपर्ने पनि बताएका छन्। सभापति देउवाले कांग्रेस प्रतिनिधि सभाको ठूलो दल भएकाले जनतालाई धन्यवाद समेत दिएका थिए। देउवाले जनअपेक्षा अनुसार काम गर्नका लागि राजनीतिक दल गन्तव्य स्पष्ट हुनुपर्ने बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देशमा राजस्व उपयुक्त ढंगले उठ्न नसकेको र धेरै वर्षपछि राजस्व असुली माइनसमा गएको बताएका छन्। उनले अर्थतन्त्र ऋणात्मक हुनु गम्भीर विषय भएको बताए। उनले वैदेशिक मुद्राको सञ्चित डरलाग्दो अवस्थामा रहेको बताए। आयात गर्ने निश्चित रहेको र निर्यात गर्ने वस्तुको उत्पादन घट्नुको साथै उद्योगहरू बन्द भइरहेको पनि बताएका छन्। अध्यक्ष ओलीले अबका दिनमा अर्थतन्त्रको समस्याका लागि समाधानका लागि सकारात्मक समाधान खोज्नुपर्ने आवश्यकता रहेको समेत औलाएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले आज नयाँ सरकारको विश्वासको मत लिनेमा आफू ढुक्क रहेको पनि बताएर अध्यक्ष ओलीले सुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक विभेद अन्त्य गर्ने चुनौती आफूहरूका अघि रहेको समेत बताएका छन्। उनले सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि काम गर्ने समय नहुने भन्दै गोटी चाल्ने नभई काम गर्ने बाटो समात्न समेत आग्रह गरे। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भने त? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम नागरिकका अपेक्षा पूरा गर्न आफूहरू सरकारमा गएको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै दुई ठूला दलका शीर्ष नेताहरूले प्रतिबद्धता जनाएपछि काम गर्न आफूहरू सरकारमा गएको उल्लेख गरेका छन्। सरकारमा सहभागी हुने निर्णय गर्दा दुई ठूला दलका शीर्ष नेताका प्रतिबद्धताबाट हामी हौसिएका छौं। उनले भने दबाव र प्रभावमा नपरी काम गर्न प्रतिबद्ध र कटिबद्ध छौं। आम नागरिकका अपेक्षा, माया र विश्वासका कारण आफूहरू संसदमा आइपुगेको उनले बताए। काम गर्ने क्रममा कहीँ कतै गल्ती भएमा पदमा नबस्ने पनि उनको भनाइ थियो। हामी कहीँ कतै चुक्यौं भने पद र कुर्सीको लोभमा झुन्डिने छैनौं। उनले भने यसमा सत्ता साझदार दलहरू निर्धक्क रहनुहोला। उनले जनतासँग गरिएका वाचा पूरा गर्न लाग्ने पनि बताए। संसद र यो सरकारको कार्यकाल सफल हुनेमा आफू विश्वस्त रहेको रवि लामिछानेले बताएका छन्। आफ्ना सांसदहरूबाट कुनै पनि किसिमको गल्ती नहुने उनले बताएका थिए भने साथै उनले भ्रष्टाचारका फाइल खोलिने पनि बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसाय प्रसाद यादवले नागरिकता विधेयक यस संसदले पारित गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्यको पहिलो बैठकमा सम्बोधन गर्दै उनले नागरिकता विधेयक पारित नहुँदा नागरिकहरू अनागरिक हुन बाध्य भएको बताएका छन्। सत्ता गठबन्धनले 1 महिनाभित्र नागरिकता विधेयक पारित गर्ने जनाएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने संकेत गरेका छन्। संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले विश्वासको मत दिने इंगित गरेका हुन् र आज प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने कुरा छ। एकीकृत समाजवादी छिनछिनमा सरकार परिवर्तन होस् चाहँदैन, यो सरकारको स्थायित्व हुनुपर्छ भन्दै उनले भने वर्तमान सरकारले मुलुकको आर्थिक संकट समाधानका लागि ध्यान दिनुपर्ने उनले बताएका छन्। त्यसैगरी राजेन्द्र लिङदेनले के भने त? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले देशलाई शिरमा राखेर मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देशका हरेक क्षेत्रहरूमा अहिले ओह्रालो लागिरहेको भन्दै यसलाई सबै मिलेर समाधान गर्नेतर्फ सोच्नुपर्ने पनि बताए। उनले उमेर पुगेको भोलिपल्ट युवाहरू राजधानी बनाएर विदेश जानु परिरहेको भन्दै यो समस्यालाई तत्काल समाधान गरी स्वदेशमा नै रोजगारी सृजना गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा प्रतिनिधित्व गरेका नयाँ दलहरूसँग आवेग मात्र नभई अग्रजप्रति सम्मान समेत रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ दलप्रति लक्षित गर्दै आवेग रहेको बताएका थिए। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डका उक्त कुराप्रति आज जवाब दिँदै जनमत पार्टीका अध्यक्ष राउतले भने प्रधानमन्त्रीज्यूले नयाँ दलप्रतिको आगमनलाई स्वागत गर्नुभयो र भन्नुभयो कि उहाँसँग आवेग पनि छ, हामीसँग आवेग मात्र होइन, हाम्रा अग्रजप्रति सम्मान पनि छ भन्ने कुरामा ढुक्क रहन उहाँलाई आश्वस्त पार्न चाहन्छु। उनले आफूभित्र देखिएको आवेग जनताको परिवर्तनको रहेको पनि उनले बताएर देशमा गणतन्त्र स्थापनाका लागि अग्रजले खेलेको भूमिकाको उनले प्रशंसा समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी स्वतन्त्र सांसद अमरेश सिंहले नेपाल सिटिङ र माफियाहरूको दुष्चक्रमा फसेको जिकिर गरेका छन्। निर्वाचनपछि बसेको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। हुँदा खाने गरिब जनताहरू मलेसिया र खाडी गएका छन्, हुँदा खानेहरू अमेरिका गएका छन्, बिचौलिया र सिटिङ र लुट तन्त्रमा रमानीहरू मात्रै नेपालमा बसेका छन् भन्दै उनले भनेका छन्। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रन्जिता श्रेष्ठले भने कांग्रेस, एमाले र माओवादी जस्ता ठूला दलका कार्यकर्ता नभएकी भरमा रेशम चौधरीमाथि झुटो मुद्दा लगाएको बताएकी छन्। दर्शक महानुभावहरू, आज प्रतिनिधि सभाको बैठकमा उनले
उनले यस्तो बताएकी हुन्। दर्शक महानुभावहरू, गण्डकीमा नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीको शपथमा सहभागी सांसद राजीव गुरुङ दीपक मनाङ्गेले त्यही बधाई दिए, गला पनि मिलाए। दर्शक दीर्घामा बसेका उनले यसअघि एमाले संसदीय दलका नेता खगराजको पक्षमा हस्ताक्षर दिइसकेका थिए। खगराजले बिना विभागीय मन्त्रीको रूपमा माओवादी केन्द्रका हरिबहादुर चुमान, राष्ट्रिय प्रजातन्त्र पार्टीका पञ्चराम गुरुङ र एमालेकी सीतादेवी सुन्दासलाई शपथ गराएका थिए। सरकारलाई समर्थन गरेका र गण्डकी युवा तथा खेलकुद मन्त्री भइसकेका दीपकलाई भने शपथकै दिन मन्त्री बनाइएन। सरकारलाई समर्थन दिएका उनी मनाङ्गीसँग हामीले सोध्यौं किन मन्त्री हुनु भएन, उनले भने यो प्रश्नलाई हाँसोमा उडाइदिए। उनले भने 18 महिना खेलकुद मन्त्री हुँदा लोकल कुखुरा र लोकल रक्सी खाएर थाकेको छु, केही महिना रेस्ट गर्ने, खेलकुदमा जहाँ भए पनि त्यही लोकल रक्सी र कुखुरा खुवाएर खत्तम बनाए। ठट्यौली शैलीमा प्रस्तुत भएका उनले मन्त्री बन्ने चाहना लुकाएनन्। खगराज अधिकारी नेतृत्वको सरकार कम्युनिस्ट सरकार भएकाले आफूले यो सरकारलाई समर्थन गरेको जिकिर गर्दै उनले 2 वर्षपछि आफै मुख्यमन्त्री हुने समेत बताएका छन्। सरकारले नागरिकको जीवनस्तर र जनजीविकालाई सम्बोधन गर्ने भन्दै 4वटा उच्चस्तरीय संयन्त्र गठनको परिकल्पना गरेको छ। आज सार्वजनिक भएको न्यूनतम साझा कार्यक्रमका 2वटा उच्चस्तरीय आयोग र 2वटा संयन्त्रको परिकल्पना गरिएको छ। 1 नम्बरमा न्यायिक सुधारका लागि आयोग। सरकारले न्यायपालिकाको संरचनागत सुधारका लागि अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठनको परिकल्पना समेत गरेको छ। त्यो आयोगले दिने सुझाव र सिफारिसका आधारमा न्यायपालिकामा संरचनागत परिवर्तन र सुधारको पहल हुनेछ। नीति तथा कार्यक्रममा भनिएको छ आम नागरिकहरूले सहज, सरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गर्ने। 2 नम्बरमा प्रशासनिक सुधार कार्यदल। न्यूनतम साझा कार्यक्रममा अर्को कार्यदलको परिकल्पना छ जसले नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन आवश्यक सुझाव दिनेछ। विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदलले दिएको प्रतिवेदनका आधारमा व्यापक सुधार प्रक्रिया अगाडि बढाउने न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी 3 नम्बरमा राष्ट्रिय भूमि आयोग। सरकारले भूमिमा किसानको सहज पहुँच र भूमिहीनहरूलाई जग्गा वितरण गर्न राष्ट्रिय भूमि आयोग गठन गर्ने घोषणा गरेको छ। त्यसले भूमि व्यवस्थाको संरचनामा अन्तर्निहित समस्याको दिगो समाधान दिने भनिएको छ। न्यूनतम साझा कार्यक्रममा उल्लेख भए अनुसार आयोगले 2 वर्षभित्र सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासी समस्याहरूको समाधान गर्नेछ। 4 नम्बरमा सडक दुर्घटना अध्ययन कार्यदल। सडक दुर्घटनाका कारणबारेमा अनुसन्धान गर्न अर्को कार्यदल बन्ने भएको छ। उच्च स्तरीय कार्यदल नाम दिएको संयन्त्रले सडक दुर्घटनाको कारण अध्ययन गर्नेछ र सुझाव दिनेछ। न्यूनतम साझा कार्यक्रममा सवारी दुर्घटना स्थल र बारम्बार सवारी दुर्घटना भइरहेका सडकहरू पहिचान गरी त्यस्ता सडकहरूको प्राथमिकताका साथ मर्मत सुधार गर्ने योजना छ। अनि अद्यावधिक रूपमा सवारी चालक स्वास्थ्य परीक्षण गर्ने र सवारी साधनको मेकानिकल टेस्ट गर्ने भनिएको छ। कार्यक्रममा भनिएको छ भयावह बनिरहेको सडक दुर्घटना कारणबारेमा गहन अनुसन्धान गरी आवश्यक सुझाव दिन उच्च स्तरीय कार्यदल गठन गर्ने समेत बताइएको छ। निर्वाचन आयोगले आगामी माघ 2 गतेदेखि मतदाता नामावली संकलन र अद्यावधिक गर्ने कार्य सुरु गर्ने भएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको मिति घोषणा भएपछि आयोगले मतदाता नामावली संकलन र अद्यावधिकको काम बन्द गरेको थियो। गत साउन 19 गतेदेखि मतदाता नामावली संकलन र अद्यावधिकको काम स्थगित भएको थियो। आगामी 2 गतेदेखि 37 वटै निर्वाचन कार्यालयबाट मतदाता नामावली प्री एनरोलमेन्ट प्रणाली अनलाइनबाट सुरु गर्ने गरी तयारी गरिएको आयोगले जनाएको छ। विश्वमै उदाउँदो खेल विधा स्पोर्ट्स अन्तर्गत सबैभन्दा लोकप्रिय मोबाइल पब्जी नेपालको एउटा टिमले ऐतिहासिक सफलता दिएको छ। नेपालको DRS गेमिङ आइतबार सम्पन्न पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप PMGC-मा उपविजेता बन्दा विश्वका उत्कृष्ट 49 टिमलाई पछि पारेको हो। व्यावसायिक खेलकुद टिमका रूपमा स्थापित भएता तेस्रो पल्ट PSG-मा खेलेर पहिलो पल्ट फाइनलमा पुगेको DRS-ले यसपल्ट आफूलाई च्याम्पियन शैलीमा प्रस्तुत गर्यो। दक्षिण एसियाली छनौट र अन्य क्षेत्र विजेताहरूको अर्को छनौट पार गरेपछि PMGC-को समूह चरण पनि खेल्न पाइन्छ। दर्शक महानुभावहरू, नेपाल भने पब्जी मोबाइलमा विश्व च्याम्पियनमा दोस्रो नम्बरमा भएको छ। सरकारमा सहभागी दलहरूले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री विष्णु पौडेलले न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेका हुन्। त्यस क्रममा उनले नयाँ वर्षमा सरकारले गाडी नकिन्ने र नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने बताएका छन्। उनले स्थानीय तहमा पञ्जीकरणको शुल्क नलिन नीतिगत व्यवस्था गर्ने पनि बताएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टीले सरकारको कामलाई मार्गदर्शन हुने गरी न्यूनतम साझा कार्यक्रम तयार पारेका हुन्।
दर्शक महानुभावहरू, तपाईहरुमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारोका समर्थकहरूले आइतबार राष्ट्रपति भवन र संसद भवन प्रवेश गरेर हंगामा मच्चाएका छन्। प्रदर्शनकारीहरू सुरक्षा अवरोध र प्रहरी ब्यारिकेड तोडेर संसद भवन, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा प्रवेश गरेका हुन्। उनीहरूले देशको सर्वोच्च लोकतान्त्रिक संस्थाहरूमा तोडफोड समेत गरेको सीएनएनले ब्राजिलको स्थानीय मिडियालाई उद्धृत गर्दै लेखेको छ। ब्राजिलको महान्यायाधीश वक्ताको कार्यालयले आइतबार देशको संसद भवन, सर्वोच्च अदालत र राष्ट्रपतिको दरबारमा तोडफोड गर्नेहरूमाथि अनुसन्धान समेत गरिरहेको छ। मलेसियामा रोजगारीका लागि पुगेका 1.5 दर्जन नेपालीहरू अलपत्र परेका छन्। मलेसियाको केलाङ शहरको एक भवनभित्र अलपत्र परेका उनीहरू चिसो भुइँमा कष्टसँग दिनरात बिताइरहेका छन्। ज्यादती विरुद्ध बोल्दा कम्पनीले कामबाट निकालिदिएपछि उनीहरू एक सातादेखि अलपत्र परेका हुन्। कम्पनीबाट निकालेर एक भवनको अनकन्टार कोठामा लगेर छाडेका म्यानपावर कम्पनीका एजेन्टले उनीहरूलाई कोठा बाहिर ननिस्किन भनेको छ। पीडित बाबुलाल विश्वकर्माका अनुसार उनीहरू बसेको कोठामा बत्ती, पानी र खानाको सुविधा दिएको छैन। काठमाडौँको खोजी रिक्वायरमेन्टबाट 4 महिना अघि मलेसिया पुगेका उनीहरू मध्ये रौतहटका हिरालाल राउतलाई हङटिज चिकन सप्लायर्स कम्पनीका सञ्चालकबाट अभद्र व्यवहार र कुटपिट समेत भएको थियो। दर्शक महानुभावहरू, उनीहरूले एक छाक खाना पनि राम्ररी खान पाइरहेका छैनन्। यसै सम्बन्धी मलेसियामा नेपाली श्रमिकहरूलाई बन्धक बनाउने कम्पनीमाथि स्थानीय प्रहरीले अनुसन्धान थालेको छ। मलेसियन प्रहरीले नेपाली श्रमिकहरूलाई कुटपिट तथा बन्धक बनाउनेहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको हो। मलेसिया स्थित नेपाली दूतावासले नेपाली श्रमिकहरूमाथि देखिएको समस्या समाधानको चरणमा रहेको जनाएको छ। नेपालीमाथि कुटपिट तथा बन्धक बनाउने कम्पनीका अधिकारीहरूलाई मलेसियन प्रहरीले पक्राउ गरेको दूतावासले जनाएको छ। दर्शक महानुभावहरू, सरकारको न्यूनतम साझा कार्यक्रममा खर्च कटौती गर्दा जनताका न्यूनतम आवश्यक पूरा गर्ने बताइएको छ। 60 वर्षभन्दा माथिका नागरिकहरूलाई सामाजिक सुरक्षा प्रदान गर्ने, रोडमा बस्नुपर्ने बाध्यता हटाउने उल्लेख गरिएको छ। सामाजिक सुरक्षा अन्तर्गत 60 वर्षभन्दा माथिका नागरिकहरूलाई उच्च रक्तचाप र मधुमेह जस्ता नसर्ने रोगको निशुल्क परीक्षण, औषधि उपलब्ध गराउने प्रभावकारी स्वास्थ्य बीमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने स्वास्थ्य बीमा सुविधा उपलब्ध गराउने समेत बताइएको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री नियुक्तिको लागि आज दाबी पेश गरिने भएको छ। प्रदेश प्रमुखले दिएको समयभन्दा एक दिन अगाडि नै मुख्यमन्त्रीका लागि दाबी पेश गर्न लागेको हो भने सत्ता साझेदार दलहरूबीच देउखुरीको मुख्यमन्त्री कार्यालयमा बसेको बैठकले आज नै बहुमत सदस्यको हस्ताक्षर सहित मुख्यमन्त्रीको नियुक्तिको लागि दाबी पेश गर्ने निर्णय गरेको स्वास्थ्य मन्त्री इन्द्रजित थारूले जानकारी दिनुभएको छ। सत्ता समीकरणमा आएको बदलावसँगै कर्णाली सरकारको नेतृत्व गर्ने अवसर जुटेको थियो नेकपा एमालेलाई। तर आइतबार साँझ सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच भएको सहमतिमा त्यो अवसरमा ब्रेक लागेको छ। एमालेकै समर्थनमा आगामी 5 वर्ष कर्णाली सरकारको नेतृत्व माओवादी केन्द्रले गर्ने पक्का भएको छ। प्रदेश सरकारको नेतृत्व पाएसँगै 5 वर्ष माओवादीलाई सुम्पिने शीर्ष नेतृत्वको निर्णयप्रति एमाले प्रदेशका नेताहरू खुसी छैनन्। विशेष गरी माओवादीलाई मुख्यमन्त्री दिएपछि कर्णालीमा एमालेभित्र असन्तुष्टि देखिएको छ। सरकारले साप्ताहिक 40 घण्टाभन्दा बढी अवधि सेवा प्रदान गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई अतिरिक्त सुविधा प्रदान गर्ने भएको छ। सत्तारूढ दलहरूले आज न्यूनतम साझा कार्यक्रममा सार्वजनिक गर्दै चिकित्सक तथा नर्सलाई सरकारी सेवामा आकर्षित गर्न विद्यमान सेवा सुविधामा पुनरावलोकन गर्ने जनाएको छ। सत्तारूढ दलहरूको न्यूनतम साझा कार्यक्रममा दलहरूले चुनावी घोषणा पत्रका बाचा पनि समेटिएका छन्। सबै नागरिकमा निरोगी रहने उपचार बारेमा सचेतनामा अभिवृद्धि र सबै जिल्ला पालिकामा आधारभूत स्वास्थ्य सुविधा उपलब्ध गराउने बारेमा उल्लेख गरिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेको राजनैतिक संस्कृतिले संघीयतालाई बचाउन नसकिने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, हामी विशुद्ध सत्तामा कसरी जाने, जुनसुकै मूल्य चुकाएर भए पनि त्यही छ। चुनाव लडिसक्नु गइसक्नु भइसकेछ। यो कसका कारणले, यो अरूले थुपारेको हो। राजनीतिक पार्टीहरूप्रति, नेता सांसद मन्त्रीहरूप्रति जनताको आस्था छैन। पार्टीका कार्यकर्तालाई यही संस्कृति सिकाइराख्ने हो भने हामी देश जोगाउन सक्दैनौँ, संघीयता जोगाउन सक्दैनौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, ब्लकबस्टर वर्ष 2022 पछि कार्तिक आर्यन आफ्नो आगामी फिल्म सहजादा मार्फत दर्शकलाई मनोरञ्जन दिलाउन तयार भएका छन्। गत महिनामा यी अभिनेताको जन्मदिनमा सार्वजनिक गरिएको फिल्मको फर्स्ट लुकले दर्शकलाई झनै कौतूहलता तुल्याएको छ। कार्तिक यो फिल्मबाट आधिकारिक रूपमा निर्माता पनि बनेका छन्। दर्शक महानुभावहरू, सहजादाको रिमेकमा कृति सेनन र मनिषा कोइराला पनि फिचर छन्।
कार्तिक आर्यनसँग मिलेर बक्स अफिसमा जादु छर्ने मनिषा कोइरालाको आशा रहेको छ। दर्शक महानुभाव र आगामी फिल्म बारेमा कुराकानी गर्दै मनिषाले भनिन्, मैले सहजादालाई पहिले नै साइन गरेको थिएँ र यो ठुलो कमर्सियल सेटअप हो। हामी यसलाई फेब्रुअरीमा रिलिज गर्दैछौँ। यसले राम्रो आकार लिएको छ, त्यसैले म रिलिजको लागि पर्खिरहेको छु भन्दै उनले भनेकी छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।